हेलो एभ्रिवान। हामी ग्रेड 12 को एनइबी क्वेसन्सहरू हेर्दै थियौँ र एनइबी क्वेसन्समा हामीले फाइनल अकाउन्टको कुराहरू गर्दै थियौँ है। र हामीले योभन्दा अघिल्लो क्लासहरूमा पनि फाइनल अकाउन्टको क्वेसन्सहरू चाहिँ सल्भ गरिसकेका छौँ र इक्जाममा हामीलाई यस्तै क्वेसन्सहरू सोध्ने हो है। यो हामीलाई इक्जाममा सोध्ने खालको टाइपको क्वेसनहरू हो र फाइनल अकाउन्टबाट हामीलाई टोटल मार्क्स चाहिँ कति आउने रहेछ त? टोटल मार्क्स भनेको 12 मार्क्सको चाहिँ क्वेसन सोध्दो रहेछ है। ल अब हेर्दै जाउँ फाइनल अकाउन्ट कसरी बनाउन सकिन्छ। सुरुमा त फाइनल अकाउन्ट बनाउनको लागि 4वटा कुराहरू हुन्छ हैन। के थियो त त्यो? ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट है। 4वटा अकाउन्टको चाहिँ हामीले स्टेटमेन्टहरू बनाउनु पर्ने हुन्छ र यो क्वेसन चाहिँ हामीलाई 2073 को सप्लिमेन्ट्री क्वेसन छ हैन। क्वेसनले के भन्दैछ पहिला क्वेसन बुझ्नु पर्यो, त्यसपछि चाहिँ हामीले के गर्छौँ त हाम्रो फर्दर सोलुसनहरू गर्दै जान्छौँ है। ल अब क्वेसनले के सोधिरहेको छ हामीलाई हेर्नुस् त। द फलोइङ इज द ट्रायल ब्यालेन्स अफ ए कम्पनी है। के दिएको रहेछ? ए कम्पनीको ट्रायल ब्यालेन्स दिएको रहेछ। अब डेबिट आइटम र क्रेडिट आइटमहरू दिएको छ यहाँ र एडिसनल इन्फर्मेसनहरू दिएको छ। रिक्वायरमेन्ट के छ है? क्वेसनमा जहिले पनि क्वेसनले सोधिसकेपछि रिक्वायरमेन्ट के छ त्यो हेर्ने हो है सोलुसन गर्दाखेरि। ल हेरौँ है। रिक्वायरमेन्टमा फर्स्टमा छ ट्रेडिङ अकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट, त्यसपछि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। 4वटा कुराहरूको हामीले स्टेटमेन्ट चाहिँ बनाउनु पर्ने छ। अब सुरुमा हामीले स्टार्ट गर्दाखेरि ट्रेडिङ अकाउन्टबाट स्टार्ट गर्छौँ। पहिला यसको लागि चाहिँ हामीले फर्मेटहरू ड्र गर्दै जानुपर्छ हैन। इक्जाममा चाहिँ यसरी नै गर्दा हुन्छ है। पहिला सुरु ट्रेडिङ अकाउन्टबाट सुरु गर्दाखेरि ट्रेडिङ अकाउन्टको फर्मेट चाहियो। ट्रेडिङ अकाउन्ट र क्वेसनले कम्पनीको नाम पनि दिएको छ हैन। अब ट्रेडिङ अकाउन्ट भनेर हेडिङ लेख्दा हुन्छ र डेट पनि दिएको होला है। एज अन 31 चैत्र 2072 है। 2072 31 चैत्र चाहिँ डेट छ। त्यो डेटलाई पनि हामीले के लेख्नुपर्छ त यहाँ? एज अन 30 चैत्र 30 चैत्र रहेछ। कति छ? 2072 30 चैत्र 2072 है। ल सुरुमा ट्रेडिङ अकाउन्टको फर्मेट बनाउनु पर्यो। ट्रेडिङ अकाउन्टको फर्मेट बनाउनको लागि के छ त हाम्रो एउटा टेबल चाहिन्छ हामीलाई। त्यो टेबलमा चाहिँ के कुराहरू हुन्छ त? टेबलमा फर्स्टमा पार्टिकुलर्स, त्यसपछि अमाउन्ट, त्यसपछि पार्टिकुलर्स र अमाउन्ट। ल अब यहाँ पार्टिकुलर्स भयो, अमाउन्ट, पार्टिकुलर्स र अमाउन्ट र यतापट्टि साइडमा हाम्रो डेबिट साइड हुन्छ, यतापट्टि चाहिँ के हुन्छ त? क्रेडिट साइड हुन्छ है। डेबिट साइडको आइटमहरू सबै हामीले यतापट्टि लेख्छौँ यो साइडमा र क्रेडिट साइडको आइटमहरू चाहिँ हामीले सबै यतापट्टि लेख्छौँ। यो भनेको राइट ह्यान्ड साइड भयो, यो भनेको लेफ्ट ह्यान्ड साइड भयो है। डेबिट भनेको लेफ्ट ह्यान्ड साइड, क्रेडिट भनेको राइट ह्यान्ड साइड। ल यो फर्मेट ट्रेडिङ अकाउन्टको भयो। त्यसपछि अब अर्को फर्मेट हामीलाई क्वेसनले रिक्वायरमेन्ट के सोधेको छ? प्रफिट एन्ड लस अकाउन्ट छ। प्रफिट एन्ड लस अकाउन्टको पनि हामीले फर्मेट बनाउनु पर्यो। प्रफिट एन्ड लस अकाउन्टको फर्मेट बनाउनलाई पनि सेम कुरा हो है। ट्रेडिङ अकाउन्टको जस्तै फर्मेट हो प्रफिट एन्ड लस अकाउन्ट बनाउनलाई पनि। के हुन्छ त? माथि हामीले पार्टिकुलर्स लिएको थियौँ एउटा, त्यसपछि अमाउन्ट हुन्थ्यो, त्यसपछि पार्टिकुलर्स र अमाउन्ट भयो। पार्टिकुलर्स र अमाउन्ट र हेडिङमा चाहिँ अब हामीले यहाँ के लेख्नु पर्यो त? प्रफिट एन्ड लस अकाउन्ट भनेर हेडिङ लेखिदिने। त्यसपछि डेट पनि छ। डेट भनेको कति छ त? एज अन 30 चैत्र 2072। एज अन 30 चैत्र 2072 र यो डेबिट साइड भयो, यो के भयो त? क्रेडिट साइड भयो। ल
प्रफिट एन्ड लस अकाउन्टको फर्मेट पनि यही हो। अब नेक्स्ट के छ त, माथि क्वेसनमा हेरौँ। नेक्स्ट रिक्वायरमेन्ट भनेको एप्रोप्रिएसन अकाउन्टको फर्मेट छ। एप्रोप्रिएसन अकाउन्टको फर्मेट पनि सेम नै हो है, पार्टिकुलर्स र अमाउन्ट। एप्रोप्रिएसन अकाउन्टको लागि चाहिँ हामीले अलि छोटो लिए हुन्छ टेबल हैन, किनभने एप्रोप्रिएसन अकाउन्टमा धेरै आइटमहरू हुँदैन। एउटा पार्टिकुलर्स भयो, र अमाउन्ट, र यतापट्टि डेबिट साइड, यतापट्टि क्रेडिट साइड। हेडिङमा के लेख्नु पर्यो त, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। त्यसपछि एज अन 30 चैत्र 2072। ल, यो भयो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको फर्मेट। अब त्यसपछि फाइनल्ली के सोधेको छ, ब्यालेन्स सिट सोधेको छ है। ब्यालेन्स सिटको लागि फर्मेट चाहिँ के हुन्छ त, अब ब्यालेन्स सिटमा के हुन्छ, एउटा एसेट्स हुन्छ, अर्को लायबिलिटिज हुन्छ। ब्यालेन्स सिटको लागि चाहिँ यतापट्टि हाम्रो लायबिलिटी साइड, त्यसपछि अमाउन्ट, र यतापट्टि चाहिँ हाम्रो एसेट साइड र अमाउन्ट। ल, लायबिलिटिज, अमाउन्ट, र यतापट्टि एसेट्स र अमाउन्ट है। अब यसमा चाहिँ डेबिट र क्रेडिट साइड भन्ने हुँदैन। र हेडिङ लेखिदिनु पर्यो, ब्यालेन्स सिट एज अन 30 चैत्र 2072। ल, यो चाहिँ सोलुसनको लागि हाम्रो फर्मेटहरू चाहिँ रेडी भयो है। यो फर्मेटहरू रेडी भयो। अब जाउँ हामी क्वेसनमा। क्वेसनमा सुरुमा हामीलाई ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने छ। ट्रेडिङ अकाउन्ट बनाउनलाई अब ट्रेडिङ अकाउन्टमा कस्तो खालको आइटमहरू जान्छ भन्ने कुराहरू हामीले थाहा पाउनुपर्छ। ट्रेडिङ अकाउन्टमा कस्तो खालको आइटमहरू चाहिँ जान्छ त अब है। ल, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा चाहिँ डाइरेक्ट इन्कम है, डेबिट साइडमा चाहिँ डाइरेक्ट इन्कम, क्रेडिट साइडमा चाहिँ डेबिट साइडमा डाइरेक्ट एक्सपेन्सेस, क्रेडिट साइडमा चाहिँ डाइरेक्ट इन्कम है। यहाँ डाइरेक्ट एक्सपेन्सेस र क्रेडिट साइडमा डाइरेक्ट इन्कम। अब क्रेडिट साइडमा चाहिँ जस्तै सेल्स आउन सक्छ हैन, सेल्स भनेको कहाँ हुन्छ, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा हुन्छ। त्यसै गरी हामीलाई एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भनेर सोधेको हुनसक्छ है। यदि क्लोजिङ स्टक आयो भने त्यसलाई हामीले के गर्छौँ त, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लगेर राख्छौँ। क्लोजिङ स्टक भनेको चाहिँ के हो त, कुनै पनि वर्षको हैन, कुनै पनि एउटा बिजनेसको, एउटा कम्पनीको त्यो वर्षमा सामान बेचिसकेपछि अथवा सामान किन्ने बेच्ने क्रम भइसकेपछि कति सामान चाहिँ बाँकी रहन्छ हैन, त्यो वर्षमा सामान कति स्टक रहन्छ, त्यसलाई हामीले क्लोजिङ स्टक भनेर भन्छौँ। र त्यो कहाँ जान्छ त, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जान्छ। र सेल्स आयो भने त्यसलाई कहाँ राख्ने, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा लगेर राख्ने है। र डेबिट साइडमा डाइरेक्ट एक्सपेन्सेस भन्छ। अब डाइरेक्ट एक्सपेन्सेस भनेको कस्तो हो भन्दा, जस्तै वेजेस है, वेजेस के हो त, एउटा लेबर कस्ट हो हैन, लेबरलाई दिने खर्च हो। डेबिट साइडमा खर्चहरू राख्छौँ, क्रेडिट साइडमा इन्कमहरू राख्छौँ भनेर बुझ्दा पनि हुन्छ है। त्यसपछि पर्चेजेस, अब सामानहरू किनियो हैन, कतिको सामान किनियो त्यो कुराहरू पनि हामीले कहाँ राख्छौँ त, डेबिट साइडमा राख्छौँ। ल, अब माथिको क्वेसन अनुसार हामी आइटमहरूलाई राख्दै जाउँ, त्यसपछि हामी बुझि नै हाल्छौँ, केही गाह्रो छैन। ल, सुरुमा चाहिँ क्वेसनको टेबलमा जाउँ है। टेबलमा फर्स्टमा फर्निचर भनेको छ। अब फर्निचर भनेको के हो त, एसेट्स हो नि। फर्निचर भनेको त अब
जस्तै हाम्रो घरहरूमा टेबल हुन्छ हैन, त्यसै गरी अब कुर्सीहरू हुनसक्छ। यी सबै कुराहरू भनेको फर्निचर हो। फर्निचर चाहिँ के हो त, एउटा एसेट्स हो, सम्पत्ति है। एसेट्स भन्ने बित्तिकै त्यो कहाँ जान्छ त, ब्यालेन्स सिटमा जान्छ हैन। त्यसपछि अर्को पर्चेजेस भनेर दिएको छ है। पर्चेज भनेको चाहिँ मैले कहाँ जान्छ भनेको थिएँ, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जान्छ हैन। पर्चेज गरिसकेपछि कुनै पनि सामान किनिसकेपछि के गर्नु पर्यो, पैसा पे गर्नु पर्यो हैन। त्यो के हुन्छ त, एउटा एक्सपेन्सेस हुन्छ, पर्चेजेस है। अब सुरुमा हामीले ट्रेडिङ अकाउन्टमा के राख्नु पर्यो त, पर्चेजको आइटमलाई लगेर राख्नु पर्यो। पर्चेजको टोटल भ्यालु भनेको कति छ यहाँ, 4 लाख छ। 4 लाखलाई राखौँ। त्यसपछि अब पर्चेज भन्ने बित्तिकै एउटा पर्चेजसँग अर्को आइटम पनि लिङ्क गरेर आएको हुनसक्छ है। कहिले आउँछ कहिले आउँदैन। पर्चेजसँग क्रेडिट साइडमा गएर हेरौँ त हामीले के छ त, यहाँ पर्चेज रिटर्न भनेर छ। पर्चेज भनेको चाहिँ किन्नु हो। पर्चेज रिटर्न भनेको चाहिँ के हो त, फिर्ता पठाउनु है। किनेको सामानलाई फिर्ता पठाउनु। अब यहाँ 4 लाखको पर्चेज भएको छ, यतापट्टि क्रेडिट साइडमा पर्चेज रिटर्न 10,000 को भएको छ है। अब यसलाई हामीले कसरी रेकर्ड गर्छौँ त, त्यो हेरौँ। सुरुमा जानु पर्यो कहाँ त, अब ट्रेडिङ अकाउन्टमा जानु पर्यो। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा टु पर्चेजेस भनेर राख्ने। पर्चेजको भ्यालु कति छ, 4 लाख छ हैन। त्यसमध्ये हैन पर्चेज 4 लाख भयो र पर्चेज रिटर्न भनेको फिर्ता पठाउनु। फिर्ता कति गयो त, 10,000 को गएको छ है। यहाँ हेरौँ 10,000 को गएको छ भनेपछि अब 4 लाख मध्ये 10,000 को सामान चाहिँ फिर्ता पठाइएछ भनेपछि 4 लाख को सामान बाँकी रहन्छ त, अब रहँदैन नि हैन। फिर्ता पठाउनु भनेको त्यसलाई हामीले के गर्छौँ त, पर्चेजसँग घटाउँछौँ भनेको लेस पर्चेज रिटर्न। पर्चेज रिटर्न चाहिँ 10,000 भएको छ। अब 4 लाखमा 10,000 को सामान फिर्ता गयो भनेपछि बाँकी कति रहने भयो त, 3,90,000 चाहिँ बाँकी रहने भयो हैन। ल यसरी चाहिँ हामीले के गर्छौँ त, आइटमहरूलाई राख्दै जान्छौँ है। मेन कुरा भनेको के थाहा हुनु पर्यो भन्दा, ट्रेडिङ अकाउन्टमा कस्तो खालको आइटम जान्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यसपछि अब जाउँ क्वेसनमा। क्वेसनमा पर्चेज पछि प्रिपेड इन्सुरेन्स भनेर छ। प्रिपेड इन्सुरेन्स भनेको के हो त, इन्सुरेन्सको पैसा चाहिँ पहिल्यै तिरिदिनु हैन। यो चाहिँ के हुन्छ त, एसेट्स हुन्छ है। एडभान्समा पैसा तिरिदिनु भनेर भनेको हो हैन। तिर्नुपर्ने डेटभन्दा अगाडि नै पैसा तिरिएको छ। यसलाई हामीले एसेट साइडमा राख्छौँ, यो ट्रेडिङ अकाउन्टमा जाने भएन। त्यसै गरी अर्को डेप्टर्स छ। अब डेप्टर्स भनेको के हो, पैसा हामीले पाउनु पर्ने छ हैन, आउनु पर्ने पैसा हो। यो पनि के भयो त, एसेट्स भयो हैन। पैसा भनेको त एउटा सम्पत्ति हो। पैसा मात्रै नभइकन अब यसमा धेरै थरीको कुराहरू हुनसक्छ हैन। डेप्टर्स भनेको चाहिँ के हो त, करेन्ट एसेट्स हो भनेर भन्दा हुन्छ है। करेन्ट एसेट्स भनेर हामीले एसेट साइडको ब्यालेन्स सिटको एसेट साइडमा लगेर राख्छौँ। अर्को भनेको के छ त, डेप्टर्स पछि रेन्ट। अब रेन्ट भनेको के हो, भाडा हैन। रेन्टलाई नर्मली भाडा भनेर भनिन्छ। कस्तो खालको, अब भाडा रेन्ट तिर्नु पर्यो, भाडा तिर्नु पर्यो भनेको खर्च हो। यो कस्तो खालको खर्च हो त, जस्तै रेन्ट पछि यहाँ स्यालेरी छ हैन। स्यालेरिज भनेको अब इम्प्लोइजहरूलाई दिने पैसा हो हैन। यो पनि के हो त, एउटा कम्पनीको लागि खर्च हो। रेन्ट स्यालेरिज भनेको चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा गएर बस्ने आइटमहरू हो। किनभने प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा चाहिँ सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू गएर बस्छ है। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको अब नदेखिने भनौँ न हैन। रेन्ट स्यालेरिज भनेको चाहिँ कहाँ जान्छ त, प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा गएर बस्छ। ल त्यसपछि अर्को क्यास एट ब्याङ्क छ। क्यास एट ब्याङ्क भनेको अब ब्याङ्कमा चाहिँ पैसा बाँकी छ हैन, ब्याङ्कमा पैसा छ भनेर भनिएको। यो के हुन्छ त, एसेट्स हुन्छ हैन। पैसा छ, ब्याङ्क ब्यालेन्स छ भनेको त के हो, त्यो सम्पत्ति हो। यो पनि कहाँ जाने भयो, एसेट्स भन्ने बित्तिकै ब्यालेन्स सिटमा गएर बस्ने भयो। यो एसेट्स भयो, यो प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। त्यसै गरी रेन्ट भनेको पनि प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। डेप्टर्सलाई हामीले एसेट्स भन्यौँ हैन। त्यसै गरी प्रिपेड इन्सुरेन्सलाई हामीले के भन्यौँ त, एसेट्स भन्यौँ। क्यास एट ब्याङ्क पछि ओएजेज छ। अब ओएजेज भनेको लेबर कस्ट हो हैन। यो चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त, डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। डाइरेक्ट एक्सपेन्सेस भनेको कहाँ गएर बस्ने हो त, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा गएर बस्ने हो हैन। टु वेजेस
अब वेजेससँग कहिलेकाहीँ एउटा प्रिपेड वेजेस भनेर आउन सक्छ, अर्को चाहिँ आउटस्ट्यान्डिङ वेजेस भनेर आउन सक्छ। क्वेसनले चाहिँ त्यसरी दिएको हुनसक्छ। अब माथि टेबलमा हामीलाई के पनि भनेको छैन, त्यसैले हामी एडिसनल इन्फर्मेसनमा जान्छौँ। वेजेसको बारेमा टेबलमा हामीलाई कुनै इन्फर्मेसन दिएको छैन। एडिसनल इन्फर्मेसनमा गएर हेरौँ। आउटस्ट्यान्डिङ वेजेस भनेर 30,000 रुपियाँ दिएछ। आउटस्ट्यान्डिङ भनेको चाहिँ के हो भन्दा तिर्न बाँकी के, तिर्नु पर्ने छ, तिर्न बाँकी पैसालाई हामी आउटस्ट्यान्डिङ वेजेस भन्छौँ। अब वेजेस त 1 लाख छ, यो त तिर्नुपर्ने नै छ। त्यसमा चाहिँ आउटस्ट्यान्डिङ वेजेस कति थपियो त? 30,000 रुपियाँ चाहिँ थपियो हैन। वेजेस 1 लाख रुपियाँ नै थियो र आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी 30,000 रुपियाँ चाहिँ के भयो त? थपियो, वेजेससँग थपियो। वेजेसको टोटल भ्यालु भनेको चाहिँ 1 लाख रुपियाँ छ। 1 लाख भयो है। अब यसमा हामी एड गर्छौँ। एड के गर्छौँ त? आउटस्ट्यान्डिङ वेजेस गर्छौँ। आउटस्ट्यान्डिङ वेजेस कति हुन्छ त? 1 लाखमा आउटस्ट्यान्डिङ वेजेस कति छ? 30,000 छ। 30,000 लाई जोड्दाखेरि 1 लाखमा 30,000 जोडेपछि कति हुने भयो त? 1,30,000 हुने भयो। ल, डाइरेक्ट एक्सपेन्सेस है, डाइरेक्ट खर्च। त्यसपछि ल है, त्यसपछि हामीले अब के गर्नु पर्यो त? वेजेस भयो है। सन्ड्री एक्सपेन्सेस भनेर भनेको छ। सन्ड्री एक्सपेन्सेस भनेको चाहिँ के हो त? यो खर्च है, जुन चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्छौँ। इन्डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। त्यसपछि अर्को हामीलाई के छ त? यहाँ क्यारेज भनेर छ 10,000 रुपियाँ है। क्यारेज भनेको अब जस्तै एउटा कम्पनीमा त के हुन्छ, सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्नुपर्छ हैन। कस्टमरहरूलाई सामान के गर्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा अब उनीहरूलाई डेलिभर गर्नु पर्यो, त्यो बिचमा लाग्ने खर्च है। क्यारेज भनेको चाहिँ यो के हो त? डाइरेक्ट एक्सपेन्सेस हो। यसलाई हामी के गर्छौँ? ट्रेडिङ अकाउन्टको डेबिट साइडमा लगेर राख्छौँ। टु क्यारेज। क्यारेजको अमाउन्ट चाहिँ कति छ त? हेरौँ, 10,000 रुपियाँ छ है। क्यारेज भनेको 10,000 छ। 10,000 चाहिँ कहाँ गयो त? डेबिट साइडमा गएर बस्यो। त्यसपछि मेसिनरी एन्ड इक्विपमेन्ट्स भनेर छ। मेसिनरी एन्ड इक्विपमेन्ट्स भनेको के हो त? यो एसेट्स हो है। मेसिनरी भनेको अब सामानहरू हैन। मेसिनरी सामानहरू भनेको एसेट्स हो। यसलाई हामीले सम्पत्ति भन्छौँ र यो कहाँ जान्छ त? ब्यालेन्स सिटमा गएर बस्छ। अब डेबिट साइडको सबै आइटमहरू सकियो है। त्यसपछि हामी जान्छौँ क्रेडिट साइडमा। हेरौँ है, क्रेडिट साइडमा चाहिँ मैले के भनेको थिएँ? सेल्स भनेको थिएँ है। सेल्स कहाँ जान्छ भनेको थिएँ मैले? ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जान्छ भनेको थिएँ। सेल्सको भ्यालु कति छ? टोटल 7 लाख रुपियाँ छ। अब सेल्ससँग कहिलेकाहीँ हाम्रो सेल्स रिटर्न भनेर पनि आउन सक्छ है। पर्चेससँग पर्चेस रिटर्न भनेर आयो, सेल्ससँग चाहिँ सेल्स रिटर्न भनेर आउन सक्छ। र तर हामीलाई यो क्वेसनमा सेल्स रिटर्न भनेर सोधेको छैन। डाइरेक्ट हामीले सेल्सको अमाउन्ट 7 लाख लेख्न सक्छौँ। कहाँ जान्छ त? यो ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा बाई सेल्स भनेर जान्छ। सेल्सको भ्यालु कति छ? 7 लाख रुपियाँ छ। 7 लाख। ल, अब ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा अर्को एउटा आइटम कुन पनि जान्छ त? क्लोजिङ स्टक, जुन हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। यहाँ क्लोजिङ स्टक 1,50,000 दिएको छ। यो पनि कहाँ जान्छ त? ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा गएर बस्छ बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक 1.5 लाख रुपियाँ छ। 1.5 लाख। ल, अब ट्रेडिङ अकाउन्टमा जाने लगभग आइटमहरू हाम्रो यति नै हो है। अब क्रेडिट साइडमा सेल्स गइहाल्यो, पर्चेस रिटर्न हामीले राखिसक्यौँ। क्रेडिटर्स भनेको पेएबल अमाउन्ट हो, यो ब्यालेन्स सिटमा जान्छ। यसको कुराहरू हामी गर्छौँ। अब ट्रेडिङ अकाउन्टमा आइटमहरू हामीले पोस्ट गरिसकेपछि डेबिट साइडलाई र क्रेडिट साइडलाई के गर्नुपर्छ त? ब्यालेन्स गर्नुपर्छ है। डेबिट र क्रेडिट साइडलाई इक्वल गराउनुपर्छ। अब हेरौँ है, क्रेडिट साइडमा कति छ त? टोटल अमाउन्ट 7 लाख प्लस 1,50,000 भनेको 8,50,000 छ। अब डेबिट साइडमा 8,50,000 पुग्छ कि पुग्दैन त्यो हेरौँ। 3,90,000 प्लस 10,000 भनेको 4 लाख भयो। 4 लाखमा 1,30,000 जोड्दाखेरि 5,30,000 भयो है। अब डेबिट साइडमा 5,30,000 मात्रै छ, क्रेडिट साइडमा चाहिँ 8,50,000 छ भनेपछि डेबिट साइडमा पुगेन
हैन। डेबिट साइडमा नपुगिसकेपछि चाहिँ हामीले के गर्छौँ त अब डेबिट साइडमा ब्यालेन्स गर्छौँ। डेबिट साइडमा ब्यालेन्स गर्नलाई अब कति अमाउन्ट पुगेन त 8,50,000 मा 7,00,000 4,00,000 5,30,000 भनेपछि डेबिट साइडमा नपुगेपछि टु ग्रस प्रफिट सिडी भनेर राख्छौँ। डेबिट साइडमा ब्यालेन्स पुगेन भने सिडी भनेर राख्ने, क्रेडिट साइडमा पुगेन भने बिडी भनेर राख्ने। र डेबिट साइडमा पुगेन हामीले ग्रस प्रफिट भनेर राख्यौँ। यदि क्रेडिट साइडमा ब्यालेन्स गर्नुपर्ने भएको भए हामी ग्रस लस भनेर राख्थ्यौँ। अब हेरौँ, डेबिट साइडमा त हामीले सबै एक्सपेन्सेसहरू राखे हो, खर्चहरू राखे हो हैन। खर्च कम भयो, डेबिट कम हुनु भनेको खर्च कम हुनु हो, खर्च कम हुनु भनेको के हो त प्रफिट हुनु हो हैन। त्यही भएर हामीले ग्रस प्रफिट भनेर राख्यौँ। ब्यालेन्स गर्दाखेरि चाहिँ टोटल अमाउन्ट कति आउने रहेछ त 3,20,000 चाहिँ आउने रहेछ। ल डेबिट साइडको टोटल भनेको कति हुने भयो त अब 8,50,000। क्रेडिट साइडको पनि कति हुने भयो 8,50,000 हुने भयो। ल यति भइसकेपछि हाम्रो ट्रेडिङ अकाउन्टको सोलुसन सकियो है। अब जान्छौँ हामी प्रफिट एन्ड लस अकाउन्टमा। अब प्रफिट एन्ड लस अकाउन्टको रुल्स के छ त इन्डाइरेक्ट एक्सपेन्सेसलाई चाहिँ डेबिट साइडमा राख्ने, इन्डाइरेक्ट इन्कमलाई चाहिँ क्रेडिट साइडमा राख्ने। भनेको खर्चहरू भनेको डेबिट साइडमा, इन्कम आम्दानी भनेको कहाँ त क्रेडिट साइडमा। अब अघि मैले रेन्ट स्यालेरीको कुराहरू गरेको थिएँ। रेन्ट स्यालेरी भनेको सबै के हो त यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो। त्यसैगरी अब प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने हुन्छ हैन। खर्चहरू चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्छौँ। खर्च कस्तो त जुन इन्डाइरेक्ट हुन्छ है। अब इन्डाइरेक्ट भनेको के हुन्छ हेरौँ है। जस्तै यहाँ हामीलाई रेन्ट भनेर भन्यो, रेन्ट भनेको 4,00,000 रुपियाँ छ। रेन्ट कहाँ जान्छ त प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा गएर बस्छ टु रेन्ट। अब रेन्टसँग कहिलेकाहीँ हामीलाई रेन्टको जसरी हामीलाई आउटस्ट्यान्डिङको यसरी सोधेको छ, रेन्टको पनि आउटस्ट्यान्डिङ रेन्ट अथवा प्रिपेड रेन्ट भनेर क्वेसनले दिएको हुनसक्छ। तर यो क्वेसनमा हामीलाई त्यस्तो छैन। त्यही भएर हामीले रेन्टको डाइरेक्ट अमाउन्ट चाहिँ 4,00,000 रुपियाँ राख्छौँ। 4,00,000 रुपियाँ चाहिँ डेबिट साइडमा गएर बस्यो। त्यसपछि अर्को छ हेरौँ स्यालेरिज है। स्यालेरिज भनेको कहाँ जान्थ्यो त हेरौँ त हामीले यहाँ प्रफिट एन्ड लस अकाउन्टमा जान्छ भनेर भनेका छौँ हैन। यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो, इन्डाइरेक्ट एक्सपेन्सेस है। स्यालेरी चाहिँ 7,00,000 रुपियाँ छ। स्यालेरीसँग पनि आउटस्ट्यान्डिङहरू आउन सक्छ, तर हामीलाई यहाँ सोधेको छैन। त्यही भएर स्यालेरी 7,00,000लाई हामीले सिधै टु स्यालेरिज भनेर राख्न सक्छौँ 7,00,000 रुपियाँ। ल त्यसपछि अर्को के छ त स्यालेरी पछि क्यास एट ब्याङ्क भनेको यो एसेट्स भयो। वेजेस भनेको ट्रेडिङ अकाउन्टमा गइसकेको छ। अब सन्ड्री एक्सपेन्सेस भन्यो। सन्ड्री एक्सपेन्सेस भनेको पनि के हो त यो खर्च हो, जुन चाहिँ हामीले कहाँ राख्छौँ प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्छौँ टु सन्ड्री एक्सपेन्सेस है। जुन चाहिँ सानोतिनो खर्चहरू हुन्छ त्यो चाहिँ सन्ड्री एक्सपेन्सेस हो। त्यसलाई हामीले के गर्छौँ त प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्छौँ। ल सन्ड्री एक्सपेन्सेस पछि क्यारेज भनेको ट्रेडिङ अकाउन्टमा गइसकेको छ। मेसिनरी एन्ड इक्विपमेन्ट्स भनेको यो के हो त एसेट्स हो। यसलाई हामी ब्यालेन्स सिटमा लगेर राख्छौँ। त्यसपछि अब क्रेडिट साइडमा हेरौँ है। क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्ट भनेको त डाइरेक्ट इन्कमहरू त कहाँ जान्छ त प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ। भनेपछि कमिसन भनेर भन्यो। कमिसन भनेको चाहिँ के हो त जस्तै अब कसैको काम गरे बापत पैसा उनीहरूले दिने के। जस्तै मैले तपाईँको काम गरिदिएँ भने तपाईँले त्यो काम गरे बापत सर्टेन पैसाहरू दिनुहुन्छ हैन। कमिसन भनेको चाहिँ त्यो है। ल कमिसनलाई हामी के गर्छौँ त कमिसन 1,60,000 छ। यो इन्कम भयो। इन्कमलाई हामी प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर राख्छौँ। र त्यो राख्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त ट्रेडिङ अकाउन्टबाट आएको ग्रस प्रफिटलाई पहिला सुरु प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर बाई ग्रस प्रफिट भनेर राख्छौँ। ग्रस प्रफिट अब क्रेडिट साइडमा राख्नु पर्यो भनेपछि बिडी भनेर लेख्नु पर्यो हैन।
यदि ट्रेडिङ अकाउन्टमा ग्रस लस आएको थियो भने त्यसलाई हामी डेबिट साइडमा लगेर राख्ने हो है। ग्रस प्रफिट आएको छ कति 3,20,000 पहिला ग्रस प्रफिटलाई इन्ट्री गर्ने, त्यसपछि चाहिँ कमिसनलाई राख्ने बाई कमिसन। अब इन्कम भयो, कमिसन भनेको त कति छ त कमिसनको अमाउन्ट 1,60,000। त्यसपछि अर्को के दिएको छ त सन्ड्री इन्कम भनेर दिएको छ है। सन्ड्री एक्सपेन्सेस जस्तै सन्ड्री एक्सपेन्सेस भनेको खर्च भयो, सन्ड्री इन्कम भनेको चाहिँ आम्दानी है। यो चाहिँ हामीले के गर्छौँ त प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर राख्छौँ। क्रेडिट साइडमा बाई सन्ड्री इन्कम। कति छ त सन्ड्री इन्कमको अमाउन्ट 9 लाख रुपियाँ छ। 9 लाख चाहिँ कहाँ जाने भएछ प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जाने भएछ। ल अब जान्छौँ हामी एडिसनल इन्फर्मेसनमा है। टेबलको कुराहरू सकियो। अब क्रेडिटर्स डिबेन्चर्स भनेको यो सबै के हो जेनरल रिजर्भ, यी सबै कुराहरू भनेको लायबिलिटिज हो। यसलाई हामीले ब्यालेन्स सिटमा लगेर राख्छौँ, त्यो कुराहरू पनि हामी गर्ने नै छौँ। अब जान्छौँ एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भइसकेको छ, आउटस्ट्यान्डिङ वेजेस पनि भइसकेको छ। अर्को कोही के दियो त हामीलाई डेप्रिसिएसन अन फर्निचर 10% भनेर दियो है। माथि क्वेसनमा टेबलमा हेरौँ फर्निचरको भ्यालु 2 लाख छ। अब फर्निचर भने त के हो एसेट्स हो हैन। फर्निचरको भ्यालु चाहिँ 10%ले डेप्रिसिएट भयो भनेको 10%ले चाहिँ भ्यालु घट्यो है। फर्निचरको भ्यालु 10%ले घट्यो भनेर भनेको, डेप्रिसिएसन भनेको मूल्य घट्नु हो है। अब 2 लाखमा 10% घट्नु भनेको कति हो त 2 लाखको 10% भनेर त 20,000 हुन्छ हैन। यो के हो त अब घट्नु भनेको त खर्च अथवा लस हो, घाटा हो। यसलाई हामी के गर्छौँ त प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्छौँ है। के भनेर राख्छौँ त टु डेप्रिसिएसन अन फर्निचर है। डेप्रिसिएसन अन फर्निचर कति छ 2 लाखको 10% भनेको 20,000 रुपियाँ भयो। ल डेबिट साइडमा गएर बस्यो। त्यसपछि एडिसनल इन्फर्मेसनमा अरू के कुराहरू छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भनेको छ है। अब इन्सुरेन्स एक्सपेन्सेस माथि पनि हामीलाई के दिएको छ त ट्रायल ब्यालेन्समा प्रिपेड इन्सुरेन्स भनेर 50,000 दिएको छ हैन। त्यसपछि तल एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको प्रिपेड पहिला इन्सुरेन्सको पैसा तिरेको थियो, त्यो चाहिँ के भयो त एक्सपायर भयो भनेको त्यसको त्यो तिरेको पैसा चाहिँ गयो भनेको, यसलाई चाहिँ हामी इन्सुरेन्स एक्सपेन्सेस भनेर भन्छौँ है। इन्सुरेन्समा लागेको खर्च भनेर भन्छौँ इन्सुरेन्स एक्सपेन्सेस। यो चाहिँ कति छ त 40,000 छ, जुन चाहिँ कहाँ दिएको थियो हामीलाई प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर दिएको थियो 40,000 एडिसनल इन्फर्मेसनमा। ल त्यसपछि हेरौँ 10% डिबेन्चर भनेर भन्यो। 10% डिबेन्चर भनेको के हो त 10% डिबेन्चर 5 लाख रुपिस दिएको छ। अब 5 लाखको 10% चाहिँ डिबेन्चरको इन्ट्रेस्ट रहेछ क्या है। 10% डिबेन्चर भनेको जुन 5 लाखको डिबेन्चरको भ्यालु छ त्यसको 10% चाहिँ इन्ट्रेस्ट चाहिँ दिनुपर्ने छ, इन्ट्रेस्ट तिर्नुपर्ने छ भनेपछि त्यो यो पनि खर्च हो हैन। यसलाई हामी के लेख्छौँ त टु इन्ट्रेस्ट अन डिबेन्चर। डिबेन्चरमा लागेको ब्याज, इन्ट्रेस्टलाई हामी के भन्छौँ ब्याज भनेर भन्छौँ है। ल कति हुने भयो 50,000 हुने भयो। 5 लाखको 10% भनेको कति हुन्छ 50,000 हुन्छ। त्यही भएर हामीले यसलाई 5 लाखको 10% गरेको हो है। ल अब यति आइटमहरू चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टभित्र जान्छ र प्रफिट एन्ड लस अकाउन्टको अब के गर्नु पर्यो हामीले डेबिट र क्रेडिट चाहिँ ब्यालेन्स गर्नु पर्यो। डेबिट र क्रेडिटलाई इक्वल बनाउनु पर्यो। डेबिट र क्रेडिटलाई इक्वल बनाउनलाई पहिला क्रेडिट साइडको टोटल अमाउन्टलाई चाहिँ क्याल्कुलेसन गरौँ है। 9 लाख छ, 9 लाखबाट 3 लाख भएपछि 12,20,000 भयो हैन। 12,20,000 मा 1,60,000 जोड्दाखेरि चाहिँ 13,80,000 हुने रहेछ है। 13,80,000 क्रेडिट साइडमा टोटल भयो। अब डेबिट साइडमा 13 लाख हाम्रो 80,000 पुग्छ कि पुग्दैन त त्यो क्याल्कुलेसन गरौँ। 7 लाख प्लस 4 लाख भनेको 11 लाख भयो। 11 लाख
प्लस 1 लाख भनेको 12 लाख, 12 प्लस 40 प्लस 20 भनेको 60, 60 प्लस 50 भनेको 110, भनेपछि 13,10,000 चाहिँ डेबिट साइडमा रहेछ। क्रेडिट साइडमा चाहिँ 13,80,000 छ, डेबिट साइडमा चाहिँ 13,10,000 छ। भनेपछि डेबिट साइडमा कति पुगेन? डेबिट साइडमा नपुगेको चाहिँ 70,000 रहेछ है। अब डेबिट साइडमा नपुग्नु भनेको के हुनु हो त? टु नेट प्रफिट है। प्रफिट भएछ कति त? 70,000। ल अब यो दुईटालाई ब्यालेन्स गर्दा टोटल अमाउन्ट कति आउनु पर्यो? 13,80,000 आउनु पर्यो। डेबिट साइडमा पनि 13,80,000 आउनु पर्यो, क्रेडिट साइडमा पनि 13,80,000 आउनु पर्यो। अब हेरौँ, डेबिट साइडमा त हामीले सबै एक्सपेन्सेसहरू राखे हो, इन्डाइरेक्ट एक्सपेन्सेसहरू, घाटाहरू राखे हो हैन। अब डेबिट साइड नै कम हुनु भनेको त खर्चहरू कम हुनु हो हैन। खर्च कम भइसकेपछि के हुन्छ त? प्रफिट हुन्छ, नाफा हुन्छ। खर्च भन्दा इन्कम धेरै भएछ भनेर बुझ्नु पर्यो है। ल डेबिट साइडमा पुगेन भने नेट प्रफिट भनेर सिडी भनेर राख्ने है। यहाँ सिडी भनेर छुटाउनु हुँदैन। डेबिट साइडमा ब्यालेन्स गरिसकेपछि हामीले क्यारिड डाउन, सिडीलाई चाहिँ सर्ट फर्ममा लेखेको हो। सिडीको फुल फर्म भनेको चाहिँ क्यारिड डाउन भनेर भनिन्छ। नेट प्रफिट 70,000 भयो। यसरी हामीले प्रफिट एन्ड लस अकाउन्टको पनि स्टेटमेन्ट सक्यौँ है। अब जान्छौँ हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा। अब एप्रोप्रिएसन अकाउन्टमा चाहिँ कस्तो खालको आइटमहरू जान्छ त? जस्तै ट्याक्सको कुराहरू आयो भने यो कहाँ जान्छ? एप्रोप्रिएसन अकाउन्टमा जान्छ हैन। त्यसै गरी डिभिडेन्ड, अब डिभिडेन्ड भनेको के हो? जुन सेयरको भ्यालु छ, सेयरको भ्यालुबाट बाँडफाँड गर्ने कुरालाई चाहिँ हामीले डिभिडेन्ड भन्छौँ। डिभिडेन्ड चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर राख्छौँ है। र क्वेसनले हामीलाई के दिया हुन्छ भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको ब्यालेन्स दिया हुन्छ है। क्वेसनमा हेरौँ त, क्रेडिट साइडमा हेरौँ त, यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर कति दिया छ? 40,000 दिया छ। यो 40,000लाई चाहिँ हामीले के गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगेर बाई ब्यालेन्स बिडी भनेर राख्छौँ 40,000। त्यसपछि जुन प्रफिट एन्ड लस अकाउन्टबाट आएको नेट प्रफिट छ, यो नेट प्रफिटलाई पनि हामी एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा लगेर बाई नेट प्रफिट भनेर बिडी भनेर राख्छौँ। नेट प्रफिट कति आएको थियो? 70,000 आएको थियो। यो 70,000 क्रेडिट साइडमा गएर बस्यो। अब मैले डिभिडेन्डको कुरा गरेको थिएँ हैन। क्वेसनले हामीलाई डिभिडेन्ड भनेर दिया छ त, हेरौँ त। एडिसनल इन्फर्मेसनमा डाइरेक्टर्स प्रपोज डिभिडेन्ड एट 10% अन सेयर क्यापिटल। अब कम्पनीको डाइरेक्टरले चाहिँ के डिसाइड गरेछन् त? सेयर क्यापिटलको 10% चाहिँ डिभिडेन्ड बाँड्ने भनेर डिसाइड गरेछन्। अब सेयर क्यापिटलको भ्यालु कति छ त? माथि क्वेसनमा 5 लाख छ। 5 लाखको 10% भनेको त 50,000 हो हैन। यो डिभिडेन्डलाई चाहिँ हामी एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा लगेर टु प्रोपोज्ड डिभिडेन्ड भनेर राख्छौँ। डिभिडेन्ड 10% हो। 10% के को त? 5 लाखको। यो 5 लाख के हो? सेयर क्यापिटल हो। 5 लाखको 10% भनेको 50,000 भयो। ल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम भनेको चाहिँ यति नै हो है। यदि ट्याक्सको कुराहरू आएको भए त्यो पनि हामीले एप्रोप्रिएसन अकाउन्टमै लगेर एडजस्ट गर्थ्यौँ, तर हामीलाई क्वेसनमा ट्याक्सको कुराहरू गरेको छैन। अब यसलाई पनि के गर्ने त? ब्यालेन्स गर्ने। डेबिट र क्रेडिट साइडलाई इक्वल बनाउने। इक्वल बनाउनको लागि के गर्नु पर्यो? क्रेडिट साइडमा टोटल भ्यालु कति छ? 70,000 प्लस 40,000 भनेको 1,10,000 भयो। डेबिट साइडमा जम्मा 50,000 छ। क्रेडिट साइडमा चाहिँ 1,10,000 छ, डेबिट साइडमा जम्मा 50,000 छ। भनेपछि डेबिट साइडमा पुगेन। डेबिट साइडमा नपुगिसकेपछि टु ब्यालेन्स के हुन्छ त? यहाँ सिडी हुन्छ कि बिडी हुन्छ त? सिडी हुन्छ है। डेबिट साइडमा कति पुगेन त? 1,10,000 मा 50,000 घटाउँदाखेरि 60,000 रुपियाँ चाहिँ पुगेन। यो 60,000 चाहिँ के भयो त? अब ब्यालेन्स अमाउन्ट भयो। ल अब टोटल गर्दा 1,10,000 पनि डेबिट साइडमा आउनु पर्यो। 1,10,000। त्यसपछि क्रेडिट साइडमा पनि 1,10,000 नै आउनु पर्यो। ल अब हामी ब्यालेन्स सिटमा जान्छौँ है।
प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको कुरा पनि सकियो। अब ब्यालेन्स सिटमा चाहिँ बाँकी रहेको आइटमहरू सबै ब्यालेन्स सिटमा जान्छ भनेर बुझ्दा पनि हुन्छ। तर के बुझ्नु पर्यो, लायबिलिटी छ एउटा, अर्को एसेट्स छ। लायबिलिटिजलाई नेपालीमा हामी के भन्छौँ, दायित्व भनेर भन्छौँ। एसेट्सलाई हामी नेपालीमा सम्पत्ति भनेर भन्छौँ। अब हामीलाई शब्दले नै डिफाइन गरिदिइसकेको छ है। ल सुरुको क्वेसनदेखि जाउँ। फर्निचर भनेको के हो त, एसेट्स हो है। फर्निचर एसेट्स हो। एसेट्स मध्ये पनि यो के हो त, फिक्स एसेट्स हो है, जुन चाहिँ अलि टाइम समयसम्म चेन्ज हुँदैन है, जसको भ्यालु चाहिँ अलि समयसम्म चेन्ज हुँदैन, त्यसलाई हामी फिक्स्ड एसेट्स भनेर भन्छौँ। फिक्स एसेट्समा एउटा फर्निचर जान्छ, अर्को के जान्छ त, मेसिनरी एन्ड इक्विपमेन्ट है, दुईवटा कुराहरू चाहिँ जान्छ। ब्यालेन्स सिटको एसेट साइडमा जाउँ। फर्निचर भनेर यहाँ फर्निचर 2 लाख छ। फर्निचरसँग अर्को के कुरा पनि आएको थियो, हामीले प्रफिट एन्ड लस अकाउन्टमा फर्निचरको डेप्रिसिएसनको भ्यालु पनि राखेका छौँ हैन। अब 2 लाख रुपियाँ चाहिँ फर्निचरको भ्यालु छ, यसमा 10% त डेप्रिसिएट भएर भ्यालु मूल्य घटिसकेको छ है, त्यो फर्निचरको भ्यालु चाहिँ घटिसकेको छ। अब 2 लाखमा 10% को भनेको 20,000 रुपियाँ घटिसकेको छ। अब 2 लाख नै हुन्छ त, हुँदैन नि, त्यसमा त हामीले के घटाउनु पर्यो, डेप्रिसिएसन चाहिँ घटाउनु पर्यो। डेप्रिसिएसन अन फर्निचर, फर्निचरको मूल्य चाहिँ घट्या छ 10%ले। 2 लाखको 10% भनेको 20,000 हुन्छ। 2 लाखमा 20,000 घटाउँ भनेको 1,80,000 रहनु हो। अब फर्निचरको भ्यालु चाहिँ टोटल कति भएछ त, 1,80,000 भएछ। यो चाहिँ फिक्स एसेट्सको कुरा है। फिक्स एसेट्समा अर्को के पनि जान्छ त, अब मेसिनरी एन्ड इक्विपमेन्ट। मेसिनरी एन्ड इक्विपमेन्टमा त डेप्रिसिएसनको कुरा गरेको छैन, भनेपछि डेप्रिसिएसन नगरिसकेपछि 11 लाख रुपियाँ मेसिनरीको भ्यालु रहेछ। यो हामी एसेट साइडमा गएर मेसिनरी एन्ड इक्विपमेन्ट भनेर राख्छौँ। कति छ त, 11 लाख। ल अब एसेट साइडमा त इन्भेस्टमेन्ट पनि जान्छ। इन्भेस्टमेन्ट भनेको लगानी गरेको है, लगानी गरेको कुराहरू जान्छ। तर क्वेसनमा हामीलाई इन्भेस्टमेन्टको कुनै पनि आइटमहरू दिएको छैन, त्यो हामी राख्दैनौँ। अब जान्छौँ करेन्ट एसेट्समा है। करेन्ट एसेट्स भनेको चाहिँ जुन चाहिँ छोटो समय, सर्ट टाइममा चेन्जेबल हुन्छ, जस्तै क्यास हैन, क्यास एट ब्याङ्कको कुराहरू दिएको छ हामीलाई क्वेसनमा, यो करेन्ट एसेट्स हो। त्यसै गरी डेप्टर्स जुन चेन्जेबल हुन्छ, जसको अमाउन्ट चाहिँ चेन्जेबल हुन्छ हैन। चेन्जेबल पनि कति बेला हुन्छ त, जुन चाहिँ सर्ट पिरियड अफ टाइम है। डेप्टर्स पनि के हो, करेन्ट एसेट्स हो। ल त्यसपछि अर्को प्रिपेड इन्सुरेन्स छ। प्रिपेड इन्सुरेन्स पनि एसेट्स हो भनेर भनेका छौँ हैन। यो चाहिँ कस्तो खालको एसेट्स हो त, एडभान्स है। एसेट साइडमा पनि लोन एन्ड एडभान्स भन्ने हुन्छ, त्यसमा चाहिँ प्रिपेड इन्सुरेन्स आउँछ। ल अब पहिला चाहिँ करेन्ट एसेट्स राखौँ। करेन्ट एसेट्समा एउटा डेप्टर्स है, डेप्टर्स जाने भयो। डेप्टर्सको अमाउन्ट चाहिँ कति छ त, डेप्टर्सको अमाउन्ट भनेको 1,50,000 छ है। अब कहिलेकाहीँ चाहिँ के सोध्न सक्छ भन्दा, डेप्टरसँग जस्तै प्रोभिजन फर ब्याड डेप्ट अथवा डेप्टरसँग चाहिँ प्रोभिजनको कुराहरू आउन सक्छ, तर क्वेसनमा हामीलाई त्यो सोधेको छैन। आउन सक्छ मात्रै भनेर भनेको हो मैले है। अब यहाँ केही पनि कुरा गरेको छैन, डाइरेक्ट डेप्टर्सको भ्यालु चाहिँ 1,50,000 हामीले लेख्न सक्छौँ है। ल अर्को छ क्यास एट ब्याङ्क। क्यास एट ब्याङ्क भनेको के हो, करेन्ट एसेट्स हो। कति छ क्यास एट ब्याङ्कको मूल्य, भ्यालु भनेको 1 लाख रुपियाँ छ। यो पनि जाने भयो एसेट साइडमा, क्यास एट ब्याङ्क। ल क्यास एट ब्याङ्कको भ्यालु चाहिँ 1 लाख रुपियाँ भयो। त्यसै गरी अब करेन्ट एसेट्समा अर्को के पनि जान्छ त, हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा क्लोजिङ स्टक भनेर राखेका थियौँ। क्लोजिङ स्टक पनि के हो त, यो एसेट्स नै हो है। यो पनि करेन्ट एसेट्सभित्र गएर बस्छ। अब कम्पनीको स्टक सामान हो हैन, स्टक सामान त कम्पनीको लागि त्यो त के नै हुन्छ त, त्यो त सम्पत्ति नै हो, एसेट्स नै हो। त्यही भएर हामीले यसलाई एसेट साइडमा लगेर क्लोजिङ स्टक भनेर राख्छौँ।
क्लोजिङ स्टक कति रहेछ 1,50,000 रहेछ। ल त्यसपछि अब इन्सुरेन्सको कुरा गरौँ है। इन्सुरेन्सको चाहिँ प्रिपेड इन्सुरेन्स भनेर दिएको छ हैन, यसलाई हामीले एसेट्स भनेका थियौँ। तर माथि प्रिपेड इन्सुरेन्स 50,000 छ, एडिसनल इन्फर्मेसनमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 40,000 छ है। अब प्रिपेड भनेको त के हो, एडभान्स हो है, जुन तिर्नुपर्ने टाइमभन्दा अगाडि नै कसैले दियो भने त्यो प्रिपेड हुन्छ। माथि चाहिँ 50,000 दिएको छ, तल चाहिँ त्यही इन्सुरेन्स चाहिँ एक्सपायर भएछ 40,000 को। 50,000 मध्ये 40,000 चाहिँ के भयो, एक्सपायर भयो। भनेपछि यसलाई हामीले घटाउनुपर्छ है। यो माथि 50,000 सँग 40,000 घटाएर लेख्नुपर्छ। यसलाई चाहिँ कसरी लेख्ने त, प्रिपेड इन्सुरेन्स भनेर 50,000 माइनस 40,000। यो 40,000 चाहिँ एक्सपायर भएको हो हैन। 50,000 मध्ये 40,000 एक्सपायर भयो। 40,000 लाई त हामीले माथि प्रफिट एन्ड लस अकाउन्टमा पनि लगेर राखेका छौँ। ल 10,000 यति भइसकेपछि हाम्रो एसेट साइडको आइटमहरू लगभग सकियो होला है। हेर्दै जाउँ के बाँकी छ, त्यो हामी ट्याक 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 राख्दै जाउँला, केही फरक पर्दैन। अब क्लोजिङ स्टक पनि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक पनि गइहाल्यो हैन। प्रोपोज डिभिडेन्ड भनेको एप्रोप्रिएसनमा गइहाल्यो। यो 40,000 लाई हामीले एडजस्ट गरिहाल्यौँ। डेप्रिसिएसन भनेको प्रफिट एन्ड लस अकाउन्टमा गयो। अब एसेट साइडको कुराहरू चाहिँ सकियो है। अब जान्छौँ हामी क्रेडिट साइडमा हेरौँ। क्रेडिट साइडमा भएको आइटम चाहिँ कहाँ जान्छ त, लायबिलिटी साइडमा जान्छ है। लायबिलिटिज भनेको जुन हामीले तिर्नुपर्ने छ त्यो कुराहरू हो। अब हेरौँ, सेयर क्यापिटल 5 लाख रुपियाँ छ हैन। सेयर क्यापिटल भनेको के हो त, सेयर हो है। सेयर भनेको एउटा कम्पनीमा अब मान्छेहरूले इन्भेस्ट गरेको हुन्छ हैन, सेयरको माध्यमबाट इन्भेस्ट गरेका हुन्छन्। यसलाई चाहिँ हामी लायबिलिटिज भनेर भन्छौँ। सेयर क्यापिटल कति छ, 5 लाख छ। ल त्यसपछि अब सेयर क्यापिटल पछि अर्को के छ त, सेल्स भनेको गइसकेको छ, पर्चेज रिटर्न भइसकेको छ। क्रेडिटर्स भनेर छ। क्रेडिटर्स भनेको जुन हामीले पेएबल भन्छौँ नि, तिर्नुपर्ने के। कोहीसँग उधारोमा सामान किनेर ल्याइएको छ, उधारोमा पैसा ल्याइएको छ भने त्यो के गर्नुपर्छ त, पेएबल हुन्छ नि त। त्यो कुराहरू चाहिँ के हो त, क्रेडिटर्स हो। क्रेडिटर्सको भ्यालु 2 लाख छ। यो कहाँ जाने भयो, ब्यालेन्स सिटको लायबिलिटी साइडमा जाने भयो। क्रेडिटर्स 2 लाख रुपियाँ छ। क्रेडिटरलाई चाहिँ करेन्ट लायबिलिटिज पनि भनेर भनिन्छ है। जुन चाहिँ सर्ट टाइममा चाहिँ के हुन्छ त, यसको चाहिँ अमाउन्टहरू चाहिँ चेन्जेबल हुनसक्छ भनेर भनेको हो। क्रेडिटर्स भयो। त्यसपछि अर्को आइटम के छ त, 10% डिबेन्चर है। डिबेन्चर भनेको चाहिँ के हो त, लङ टर्म लोन हो। यसलाई हामी सेक्युर्ड लोन पनि भन्छौँ। लायबिलिटिज हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडमा सेक्युर्ड लोनभित्र हामीले डिबेन्चरलाई राख्छौँ है। 10% डिबेन्चरको भ्यालु कति छ त, 5 लाख छ। 5 लाख चाहिँ कहाँ जाने भयो, लायबिलिटी साइडमा जाने भयो। 10% डिबेन्चर्स 5 लाख। त्यसपछि अरू के छ त यहाँ आइटमहरू, जेनरल रिजर्भ है। जेनरल रिजर्भ भनेको ब्यालेन्स सिटको लायबिलिटी साइडमा रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङभित्र जान्छ। यसलाई हामी ब्यालेन्स सिटमै लगेर राखौँ, लायबिलिटी साइडमा जेनरल रिजर्भ। ल जेनरल रिजर्भ भयो है। एकैछिन है त। ल जेनरल रिजर्भ भनेको चाहिँ अब कस्तो हुनसक्छ भन्दा,
जेनरल रिजर्भलाई चाहिँ एउटा कम्पनीले चाहिँ कम्पनीको प्रफिटबाट छुटाएर राखेको अमाउन्ट, त्यसलाई हामी जेनरल रिजर्भ भन्छौँ। अब फ्युचरमा त कम्पनीमा जे पनि हुनसक्छ होइन, त्यसको लागि चाहिँ छुटाएर राखिएको अमाउन्ट हो। फ्युचरको अनसर्टेन्टिजहरूलाई चाहिँ पुरा गर्नको लागि यो रिजर्भ गरिन्छ। रिजर्भ भनेको कति छ त 3 लाख रुपियाँ छ है। जेनरल रिजर्भको अमाउन्ट 3 लाख छ। त्यसपछि अब जेनरल रिजर्भ पछि अर्को आइटम के छ त यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट छ हैन। यो त अब पहिलाको ब्यालेन्स भयो। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको अब हामीले अहिले निकालेको ब्यालेन्सलाई चाहिँ हामी जुन यहाँ निकालेको छ नि 60,000, यो ब्यालेन्सलाई चाहिँ हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर हामीले राख्नुपर्छ। के भनेर राख्ने त प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेर राख्ने है। 60,000 यो जुन हामीले करेन्ट अहिले भर्खरै प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट आएको ब्यालेन्स छ त्यसलाई चाहिँ लगेर राख्ने। त्यसपछि अब अर्को आइटम के छ यहाँ कमिसन छ, सन्ड्री इन्कम छ, यो प्रफिट एन्ड लस अकाउन्टमा गइसकेको छ। अब जान्छौँ हामी एडिसनल इन्फर्मेसनमा है। एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ वेजेस भनेर दिएको छ 30,000 है। अब आउटस्ट्यान्डिङ भनेको त तिर्नुपर्ने हो हैन। तिर्नुपर्ने भनेपछि त के हुन्छ, यो लायबिलिटिज हुन्छ। आउटस्ट्यान्डिङ वेजेसलाई करेन्ट लायबिलिटिज पनि भनेर भनिन्छ। आउटस्ट्यान्डिङ वेजेस ल आउटस्ट्यान्डिङ वेजेस 30,000 छ। त्यसपछि डिबेन्चरमा इन्ट्रेस्ट तिर्नुपर्ने छ कति 10% डिबेन्चर्स भनेको छ भनेपछि 5 लाख रुपियाँ चाहिँ डिबेन्चरको भ्यालु छ, त्यसको 10% इन्ट्रेस्ट तिर्नुपर्ने छ भनेपछि त्यो पनि के भयो त आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर। ल यसको भ्यालु कति भयो 50,000 भयो। 5 लाखको 10% भनेको 50,000 भयो। त्यसपछि एउटा डिभिडेन्ड लास्टमा चाहिँ हामीले लायबिलिटी साइडमा राख्नुपर्ने अमाउन्ट आइटम भनेको डिभिडेन्ड छ। सेयर क्यापिटलबाट डिभिडेन्ड भनेको 10% जुन हामीले एप्रोप्रिएसन अकाउन्टमा पनि राखिसकेका छौँ त्यसलाई चाहिँ लायबिलिटी साइडमा लगेर राख्नु पर्यो। प्रोपोज्ड डिभिडेन्ड 50,000। ल अब फाइनल्ली हामीले एसेट्स र लायबिलिटी साइडलाई के गर्नुपर्छ ब्यालेन्स गर्नुपर्छ। अब यसमा चाहिँ ब्यालेन्स थप्ने कुराहरू आउँदैन है। लायबिलिटी साइड जति छ एसेट साइड पनि त्यति नै हुनुपर्छ, इक्वल हुनुपर्छ। यसको चाहिँ मेन कन्सेप्ट भनेको चाहिँ त्यो हो। अब हेरौँ एसेट साइड टोटल गर्दा र लायबिलिटी साइड टोटल गर्दा इक्वल आउँछ कि आउँदैन। अब एसेट साइडमा गएर हेरौँ 11 लाख प्लस 1,80,000 भने 12,80,000 भयो हैन। त्यसै गरी 1 लाखले 13,80,000 भयो। 13,80,000 प्लस 10,000 भनेको 13,90,000 भयो। 13,90,000 1.5 लाख र 1.5 लाख जोड्दाखेरि 3 लाख भयो। 13, 14, 15, 16 16,90,000 टोटल चाहिँ कति हुँदो रहेछ त एसेट साइडमा 16,90,000 चाहिँ एसेट साइडमा आउँदो रहेछ। अब लायबिलिटी साइडमा पनि कति नै आउनु पर्यो त 16,90,000 नै आउनु पर्यो है। त्यसको लागि हामी जोड्दै जाउँ। यहाँ 5 लाख प्लस 2 लाख भनेको 7 लाख भयो हैन। 7 लाखमा 5 लाख जोड्दाखेरि कति हुन्छ 12 लाख हुन्छ। 12 प्लस 3 भनेको 15 लाख भयो। 15 लाखमा 50,000 जोड्दा 1 लाख 16 लाख भयो। 16 लाख प्लस 60,000 भनेको 16,60,000 भयो। 16,60,000 मा 30,000 जोड्दाखेरि ठ्याक्कै कति आयो त 16,90,000 आयो। ल एसेट साइडमा पनि 16,90,000 आयो, लायबिलिटी साइडमा पनि 16,90,000 नै आयो है। ब्यालेन्स सिटको जोड्दाखेरि चाहिँ अमाउन्ट जहिले पनि के आउनुपर्छ इक्वल आउनुपर्छ। ल यति भइसकेपछि हाम्रो फाइनल अकाउन्टको कुरा पनि सकियो है। फाइनल अकाउन्ट चाहिँ हामी यसरी गर्छौँ। अब यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै गराउनु होला हैन। हाम्रो अगाडिको क्लासहरू पनि हेर्दै गर्नु होला, अगाडिको भिडियोहरू पनि हेर्दै गर्नु होला र आफ्नो साथीहरूमा यो भिडियो पनि सेयर गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।